हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज हामी आइओ इन्ट्रान्स प्रिपरेसनको डे 19 मा छौँ र हाम्रो टपिक छ कम्प्लेक्स नम्बर। यस भिडियोमा हामीले कम्प्लेक्स नम्बरसँग रिलेटेड एमसिक्यू क्वेसनहरू पनि सल्भ गर्नेछौँ। सँगसँगै यसको थ्योरी पोर्सनलाई पनि कभर गर्ने कोसिस गर्छौँ, किनभने थ्योरी पोर्सन पनि एकदमै इम्पोर्टेन्ट छ इन्ट्रान्स एक्जामको लागि। सो अब ढिला नगरी थ्योरी पोर्सनबाट स्टार्ट गरौँ है त। ओके, पहिला कम्प्लेक्स नम्बर भनेको के हो भनेर बुझौँ। यसको डिफिनिसनबाट जाउँ। Generally, ordered pair of रियल नम्बर लाई हामीले के भन्छौँ त, कम्प्लेक्स नम्बर भनेर भन्छौँ है त। कम्प्लेक्स जस्तै अर्डर पेयर भन्नाले, जस्तै मसँग ए भन्ने एउटा रियल नम्बर छ र अर्को बी भन्ने रियल नम्बर छ। यसलाई मैले यसरी अर्डर पेयर बनाएर लेखेँ भने यो कम्प्लेक्स नम्बर भयो। र जनरली हामीले कम्प्लेक्स नम्बरलाई कसरी डिनोट गर्छौँ अरे, कम्प्लेक्स नम्बर इज डिनोटेड बाई जेड एन गिभन बाई जेड इक्वल टु ए प्लस आइबी। अर्डर पेयर जस्तै हामीले कम्प्लेक्स नम्बरलाई लेख्ने बेलामा अर्डर पेयरको फर्ममा पनि लेख्न सकिन्छ अथवा यसरी पनि लेख्न सकिन्छ है। सो जुन ए हुन्छ यसमा, यसलाई हामीले के भन्छौँ त, ए इक्वल टु रियल पार्ट अफ जेड। ठिक छ, रियल पार्ट अफ कम्प्लेक्स नम्बर। सिमिलरली बीलाई हामीले के भन्छौँ त, इमेजिनरी पार्ट अफ जेड भनेर भन्छौँ। पार्ट अफ कम्प्लेक्स नम्बर भनेर भन्छौँ। र जुन बी हुन्छ, यो बी पनि के हुनुपर्ने हुन्छ अरे, रियल नम्बर नै हुनुपर्छ है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। यदि बी रियल नम्बर भएन भने यो कम्प्लेक्स नम्बर हुँदैन। यसमा के भनिरहेको छौँ हामीले, अर्डर पेयर अफ रियल नम्बर भनेर भनिरहेको छौँ। यहाँ जुन ए छ अनि जुन यो बी छ, दुइटै के हुनुपर्छ अरे, रियल नम्बर हुनुपर्छ। ओके, यसको मतलब के रहेछ त, जुन बी हुन्छ यो इमेजिनरी पार्ट भए तापनि यो के हुनुपर्छ, एउटा रियल नम्बर हुनुपर्छ। भनेको मतलब जुन बी हुन्छ त्यो सधैँ रियल नम्बरमा बिलोङ गर्नुपर्छ है त। यो कुरा चाहिँ हजुरले ध्यान दिनु। त्यस्तै गरेर आईलाई हामीले के भन्छौँ त, इमेजिनरी युनिट अफ कम्प्लेक्स नम्बर भनेर भन्छौँ। यो कुरा चाहिँ हजुरहरूले ध्यान दिनु पर्यो, किनभने यो इन्ट्रान्स एक्जाममा यससँग रिलेटेड क्वेसनहरू पनि सोधिरहेको हुन्छ यसबाट। सो फेरि हेर्नु, अब हामी जाउँ कन्जुगेटमा है त। कन्जुगेट अफ कम्प्लेक्स नम्बर। अब हामी जाउँ कन्जुगेट अफ कम्प्लेक्स नम्बरमा। यदि हामीसँग एउटा कम्प्लेक्स नम्बर जेड इक्वल टु ए प्लस आइबी भनेर दिइरहेको छ भने यसको कन्जुगेट्स आई हामीले के भन्छौँ, जेड बार भनेर डिनोट गर्छौँ। र यो लेख्दाखेरि ए जस्ताको त्यस्तै लेखिन्छ, रियल पार्टमा कुनै पनि चेन्ज हुन्न। र जुन इमेजिनरी पार्टभन्दा अगाडिको साइन हुन्छ त्यो प्लस भए माइनस गराउने र माइनस भए प्लस गराउने, अनि पछाडिकोलाई जस्ताको त्यस्तै लेख्ने है त। फर इक्जाम्पलको लागि जेड इक्वल टु ए माइनस आइबी भयो भने यसको कन्जुगेट के हुन्छ त, ए प्लस आइबी हुन्छ। कुरा बुझ्नु भएको छ नि है। ल त्यस्तै गरेर हेर्नु त, यदि हामीसँग जेड इक्वल टु 1/a प्लस आइबी छ भने यसको कन्जुगेट सधैँ के हुन्छ, 1/a माइनस आइबी हुन्छ। यो कुरा पनि ख्याल गर्नु है। यदि हाम्रो जेड इक्वल टु 1/a प्लस आइबी भनेर कम्प्लेक्स नम्बर दिइरहेछ भने यसको कन्जुगेट के हुँदो रहेछ त, 1/a माइनस आइबी हुन्छ। ठिक छ। त्यस्तै गरेर फेरि एउटा कुरा ध्यान दिनु, जस्तै यदि हामीले कम्प्लेक्स नम्बरलाई एउटा प्लेनमा रिप्रेजेन्ट गर्नु पर्यो भने, मानौँ यहाँ जेड छ, जेड भनेको के भयो त, ए कमा बी भयो। ठिक छ। अब यसलाई हामीले यहाँ भन्यौँ थीटा भनेर भनौँ। हामीले के गर्छौँ, यतातिर हेरेर यसलाई प्लट गर्ने कोसिस गर्छौँ। र ए भनेको के हो त, एउटा हाम्रो रियल पार्ट हो। सो यो के हुन्छ, सधैँ रियल एक्सिस हुन्छ। जुन यतापट्टि माथिपट्टिको यो एक्सिस हुन्छ यसलाई हामीले के भन्छौँ त, इमेजिनरी एक्सिस भनेर भन्छौँ है। इमेजिनरी एक्सिस भनेर भन्छौँ। र जुन यो प्लेनमा हामीले यो कम्प्लेक्स नम्बरलाई प्लट गर्छौँ, यो प्लेनको नाम के हुन्छ त, कम्प्लेक्स प्लेन हुन्छ। यसलाई हामीले अर्को नामले पनि चिन्छौँ, गस प्लेन अथवा आर्गेन प्लेन भनेर पनि चिन्ने गर्छौँ है। यो कुराहरू चाहिँ हजुरहरूले ख्याल गर्नुपर्छ। त्यस्तै गरेर जुन यो फिगरहरू भन्छ यसलाई हामीले के भन्छौँ, आर्गेन डायग्राम भनेर भन्छौँ है। जुन हामीले यो कम्प्लेक्स प्लेनहरूमा फिगर बनाउँछौँ कम्प्लेक्स नम्बरहरूलाई राखेर, त्यसलाई हामीले के भन्छौँ त, आर्गेन डायग्राम भनेर भन्छौँ है।
र जुन यो थीटा हुन्छ, यो थीटा भनेको के हुन्छ त आर्गुमेन्ट अफ कम्प्लेक्स नम्बर हुन्छ। र यो थीटा भनेको के हुँदो रहेछ आर्गुमेन्ट अफ जेड हुन्छ। र यो जनरली कसरी निस्किन्छ त टेन इन्भर्स वाइ बाई एक्स गरेर निस्किन्छ। अरू यसको बारेमा अझै हामीले डिटेलली पढ्छौँ। र त्यसो भए अब फेरि मोडुलस अफ फङ्सनमा जाउँ, मोडुलस अफ कम्प्लेक्स नम्बरमा जाउँ। यदि हाम्रो कम्प्लेक्स नम्बर जेड इक्वल टु ए प्लस आइबी छ भने यसलाई हामीले कसरी डिनोट गर्छौँ त मोडुलस अफ कम्प्लेक्स नम्बरलाई मोडुलस अफ जेड भनेर डिनोट गरिन्छ। र कसरी निकालिन्छ त अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर गरेर निस्किन्छ। जुन यो रियल पार्ट हुन्छ त्यसको स्क्वायर गर्ने, जुन इमेजिनरी पार्ट हुन्छ त्यसलाई स्क्वायर गर्ने अनि अन्डर रुटभित्र राख्ने। र जुन यो मोडुलस अफ जेड हुन्छ यसलाई हामीले के पनि भनेर चिन्ने गर्छौँ त एब्सोल्युट भ्याल्यु भनेर पनि चिन्ने गर्छौँ। एबिएसओ एलयुटी एब्सोल्युट भ्याल्यु। र यो जुन मोडुलस अफ जेडले दिने एन्सर हुन्छ त्यो सधैँ के हुन्छ यहाँ ओरिजिनदेखि यो जेडसम्मको डिस्टेन्स हुन्छ। जुन यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ त्यसलाई हामीले के भन्छौँ त मोडुलस भनेर भन्छौँ। ठिक छ। र जनरली यसलाई हामीले केले डिनोट गर्छौँ त आर भनेर डिनोट गर्छौँ। त्यस्तै गरेर अब जाउँ रिप्रेजेन्टेसन अफ कम्प्लेक्स नम्बर। अब हामीले कम्प्लेक्स नम्बरलाई कति तरिकाले रिप्रेजेन्ट गर्न सकिन्छ भनेर हेरौँ है त। हाम्रो सुरुमा छ कार्टेसियन फर्म, त्यसरी कार्टेसियन फर्म छ। यदि हामीले कम्प्लेक्स नम्बरलाई जेड इक्वल टु ए प्लस आइबीको फर्ममा रिप्रेजेन्ट गर्न सक्यो भने हामीले के भन्छौँ कार्टेसियन फर्म भनेर भन्छौँ। अथवा यसरी पनि लेख्न सक्छौँ यदि जेड इक्वल टु एक्स प्लस आइवाईको फर्ममा हामीले रिप्रेजेन्ट गरियो भने कुनै कम्प्लेक्स नम्बरलाई त्यो कार्टेसियन फर्म भयो। त्यस्तै गरेर सेकेन्डमा छ पोलार फर्म, पोलार फर्म है। हाम्रो जेड के छ अरे एक्स प्लस वाइ आइवाई छ। यदि यसलाई हामीले आर इन्टु कस थीटा प्लस आई साइन थीटाको फर्ममा चेन्ज गर्न सकियो भने यो कम्प्लेक्स नम्बर अहिले कस्तो फर्ममा छ त पोलर फर्ममा छ भनेर बुझिन्छ। जहाँ आर के हुन्छ अरे अन्डर रुट एक्स स्क्वायर प्लस वाइ स्क्वायर हुन्छ। हामीले आर निकाल्नु पर्ने, जस्तै यो नम्बर हामीलाई कम्प्लेक्स नम्बर दिइरहेको छ यसबाट यसमा चेन्ज गर्नुपर्ने छ भने पहिला के निकाल्नु पर्ने हुन्छ त आर निकाल्नु पर्ने हुन्छ। र आर कसरी निकालिन्छ अरे जुन दिएको कम्प्लेक्स नम्बर हुन्छ त्यसको रियल पार्टको स्क्वायर र इमेजिनरी पार्टको स्क्वायर गर्ने अनि अन्डर रुट गरिदिने है त। यसरी चाहिँ हामीले निकाल्न सकिन्छ। त्यस्तै गरेर जुन यो थीटा छ थीटालाई हामीले के भन्छौँ अरे आर्गुमेन्ट अफ जेड पनि भन्ने गर्छौँ। र यो टेन इन्भर्स वाइ बाई एक्स गरेर निस्किन्छ। जुन यो आर्गुमेन्टको कुराहरू छ आर्गुमेन्टको कुराहरू अझै हामीले बढी डिस्कस गर्नुपर्ने हुन्छ। जस्ट यति मात्रै बुझ्नु कि जुन यो थीटा हुन्छ यो थीटालाई हामीले के भन्छौँ त आर्गुमेन्ट अफ जेड भनेर पनि भन्ने गर्छौँ। र कसरी निस्किन्छ त टेन इन्भर्स वाइ बाई एक्स भनेर भन्छौँ। र जनरली यो आर्गुमेन्ट मात्रै भनिँदैन, यसलाई हामीले एम्प्लिच्युड पनि भन्ने गर्छौँ। सो थीटा भनेको के पनि हो त एम्प्लिच्युड अफ जेड पनि हो है त। यसरी चाहिँ हजुरहरूले बुझ्नु होला। त्यस्तै हाम्रो थर्ड फर्म छ एक्सपोनेन्सियल फर्म अथवा युलर्स थ्योरम भनेर भनिरहेको छ। ओके, हाम्रो जेड इक्वल टु के छ एक्स प्लस आइवाई छ। फेरि ध्यान दिनु है, यसले हामीले के बनायौँ त आर इन्टु कस थीटा प्लस आई साइन थीटालाई हामीले लिएर गयो भने के भयो पोलर फर्म भयो। जुन यो आर कस थीटा प्लस आई साइन थीटा छ यसैलाई हामीले कस्तो फर्ममा लेख्न सक्यो भने यो आरलाई जस्ताको त्यस्तै लेख्ने। र जुन यो कस थीटा प्लस आई साइन थीटा छ त्यसलाई हामीले के भन्छौँ त ई को पावर आई थीटा भनेर भन्ने गर्छौँ है। यसलाई हामीले के लेख्न पाइयो अरे ई को पावर आई थीटा यस्तो फर्ममा हामीले एक्सप्रेस गरियो भने यो अब एक्सपोनेन्सियल फर्म भयो। हामीलाई के थाहा भयो अरे ई को पावर आई थीटा भनेको हामीले के लेख्न पाइँदो रहेछ अरे कस थीटा प्लस आई साइन थीटा भनेर लेख्न पाइँदो रहेछ। कुरा बुझिराख्नु भएको छ नि है। यस्तो फर्ममा एक्सप्रेस भयो भने यो के भयो त युलर्स थ्योरम भयो अथवा एक्सपोनेन्सियल फर्म भयो। फेरि हेर्नु है त, अब हामीलाई के थाहा भयो भने ई को पावर आई थीटा इक्वल टु कस थीटा प्लस आई साइन थीटा हुँदो रहेछ। ओके, यसलाई मैले एक्स भनेर माने, यसलाई मैले के भनेर माने एक्स भनेर माने भने 1/x कति हुन्छ होला त यो के हुन्छ कस थीटा माइनस आई साइन थीटा हुन्छ। फेरि हेर्नु है त, यदि कस थीटा प्लस आई साइन थीटा भनेको एक्स भनेर लिएट गरे अथवा ई को पावर आई थीटा जुनसुकै भनेर मान्नु भयो भने 1/x भनेको कति हुन्छ त कस थीटा माइनस आई साइन थीटा हुन्छ। अथवा यो के पनि हुन्छ त ई को पावर माइनस आई थीटा पनि हुन्छ है। अब हेर्नु त, यदि यसलाई र यसलाई मैले एडिसन गरेँ भने भनेको मतलब एक्स प्लस 1/x लाई
एडिसन गऱ्यो भने यो के भन्छ त 2 cos थीटा भन्छ। अथवा हजुरले के भन्न सक्नुहुन्छ किनभने यक्स र इको पावर आई थीटा त बराबर छ, सो इको पावर आई थीटा प्लस इको पावर माइनस आई थीटा गऱ्यो भने यो केसँग बराबर आउँदो रहेछ त 2 cos थीटासँग बराबर आउँदो रहेछ। यो दुईटै जुन रिलेसनहरू आइरहेछ यो हाम्रो लागि इम्पोर्टेन्ट छ है, हजुरहरूले यसलाई नोट डाउन गर्न सक्नुहुन्छ र यसलाई हामीले कसरी युज गर्ने त क्वेसनहरू सल्भ गर्दा भनेर पनि भन्छु। ठिक छ। त्यस्तै गरी हामीसँग एक्सपोनेन्सियल फर्मको अरू केही रिलेसनहरू पनि छ, त्यो रिलेसनहरूलाई पनि हेर्ने कोसिस गरौँ है। यदि हामीसँग इको पावर आई थीटा माइनस इको पावर माइनस आई थीटा गर्ने हो भने यो कति, यसको हाम्रो एन्सर कति आउँछ त 2i sin थीटा आउँछ है। अथवा x माइनस 1/x गऱ्यो भने पनि यसको एन्सर कति आउँछ त 2i sin थीटा आउँछ। यो कुराहरू चाहिँ हजुरहरूले नोट डाउन गरेर राख्नु होला। र जुन हाम्रो थीटा युज भइरहेको छ यहाँ, यो थीटालाई हामीले के पनि भन्ने गर्छौँ अरे आर्गुमेन्ट पनि भन्ने गर्छौँ, आर्गुमेन्ट अफ जेड। जुन हाम्रो कम्प्लेक्स नम्बर छ त्यो कम्प्लेक्स नम्बरको चाहिँ यो आर्गुमेन्ट हुन्छ अथवा एम्प्लिट्युड पनि हुन्छ, एम्प्लिट्युड अफ गिभन कम्प्लेक्स नम्बर। र जुन यो थीटा हुन्छ अझैलाई पनि के भन्छ त हामीले प्रिन्सिपल आर्गुमेन्ट भनेर भन्ने गर्छौँ। के भन्छौँ अरे प्रिन्सिपल आर्गुमेन्ट भनेर भन्छौँ। र थीटाको भेल्यु सधैँ के हुन्छ फेरि ध्यान दिनु है, जुन यो थीटा छ थीटाको भेल्यु माइनस पाईदेखि पाईसम्म चाहिँ पर्ने हुन्छ। यो कुराहरू पनि ख्याल गर्नु। त्यस्तै गरी हाम्रो अब नेक्स्ट टपिक छ अपरेसन अन कम्प्लेक्स नम्बर, कम्प्लेक्स। ओके, सुरुमा आउँछ इक्वालिटी अफ कम्प्लेक्स नम्बर। यदि हामीसँग दुईटा नम्बर्सहरू गिभन छ भने मानौँ एउटा हामीसँग कम्प्लेक्स नम्बर जेड इक्वल टु ए प्लस आइबी छ र हामीसँग अर्को कम्प्लेक्स नम्बर छ डब्लु इक्वल टु सी प्लस आइडी भने यो दुईटा कम्प्लेक्स नम्बरहरू बराबर हुनको लागि एउटा हामीसँग कन्डिसन के हुनुपर्छ त जुन यो रियल पार्टहरू छ अगाडिको त्यो दुईटा बराबर हुनुपर्ने हुन्छ। त्यस्तै गरी जुन इमेजिनरी पार्ट्सहरू छ त्यो पनि इक्वल हुनुपर्ने हुन्छ, तब मात्रै हाम्रो कम्प्लेक्स नम्बरहरू इक्वल हुन सक्छ। त्यस्तै गरी सेकेन्डमा छ मल्टिप्लिकेसन अफ कम्प्लेक्स नम्बर, अफ कम्प्लेक्स नम्बर। ओके, हामीसँग एउटा कम्प्लेक्स नम्बर छ जेड इक्वल टु ए प्लस आइबी र अर्को कम्प्लेक्स नम्बर छ डब्लु इक्वल टु सी प्लस आइडी। ओके, हामीले अब यो जुन दुईटा कम्प्लेक्स नम्बरहरू छ यसलाई मल्टिप्लाई गर्ने भने हाम्रो रिजल्ट के आउँछ भनेर हेरौँ है त। ए प्लस आइबी अनि सी प्लस यो आइडी। ओके, रुल हाम्रो सिम्पल मल्टिप्लिकेसनको जस्तै हुन्छ। अब यो एले केलाई मल्टिप्लाई गर्छ सीलाई मल्टिप्लाई गर्छ, फेरि ध्यान दिनु, अनि फेरि प्लस एले आइडीलाई मल्टिप्लाई गर्छ, यो के हुने भयो त एआइडी हुने भयो। फेरि प्लस आइबीले सीसँग मल्टिप्लाई गर्छ, यो के हुने भयो आइबीसी हुने भयो। फेरि प्लस आइबीले आइडीसँग मल्टिप्लाई गर्यो भने के हुन्छ त यो आई स्क्वायर बिडी हुन्छ। फेरि ध्यान दिनु है। ल अब यहाँ एसी के भयो त हाम्रो अहिले रियल पार्ट छ, त्यस्तै गरेर आई स्क्वायर गऱ्यो भने के हुन्छ यो -1 आउँछ। हामीलाई थाहा छ आई स्क्वायरको भेल्यु कति हुन्छ अरे सधैँ -1 हुन्छ। सो आई स्क्वायर गर्दा हामीले के गर्यौँ त्यसलाई -1 लेख्यौँ अनि यो माइनस बिडी भयो। र जुन यो बिडीको पोर्सन छ त्यो पनि के हुने भयो त रियल पार्ट हुने भयो। त्यसलाई मैले अगाडि लिएर आएर राखेँ। फेरि प्लस अब यहाँ दुइटैसँग के कमन छ त आई कमन छ, सो यो आईलाई कमन लेखेँ अनि यो के भयो त एडी प्लस बिसी भयो। सो अब यदि हामीलाई अर्डर पेयरको फर्ममा लेख्ने हो भने यो के हुन्छ त एसी माइनस बिडी कमा एडी प्लस बिसी हुन्छ। ओके है, हामीसँग दुईटा कम्प्लेक्स नम्बर छ एबी, अर्को के छ त कम्प्लेक्स नम्बर सिडी छ। यदि यो दुईटालाई हामीले मल्टिप्लाई गर्ने हो भने हाम्रो रिजल्ट के आउँदो रहेछ त एसी माइनस बिडी कमा एडी प्लस बिसी आउँदो रहेछ। यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु पर्यो। ओके, त्यस्तै गरेर अब थर्डमा छ डिभिजन अफ कम्प्लेक्स नम्बर्स, डिभिजन्स अफ कम्प्लेक्स नम्बर्स। ओके, हामीसँग एउटा कम्प्लेक्स नम्बर छ जेड इक्वल टु ए प्लस आइबी र डब्लु इक्वल टु के छ त सी प्लस आइडी छ। र हामीलाई जेड डिभाइड बाई डब्लु निकाल्नु पर्यो भने अब हामीले के गर्नुपर्छ ए प्लस आइबी डिभाइड बाई
सी प्लस आइडी गर्नुपर्छ। अब डाइरेक्टली डिभाइड गर्न मिल्दैन, सो यसलाई हामीले के गर्छौँ त अब रेसनलाइज गर्ने कोसिस गर्छौँ। जुन डिनोमिनेटरमा भेल्यु छ सी प्लस आइडी छ भने यसलाई के गर्ने, सी माइनस आइडी डिभाइड बाई सी माइनस आइडी गर्ने। यसलाई हामीले के गर्यौँ, रेसनलाइज गर्यौँ। अब फेरि के गर्ने, अघि जसरी मल्टिप्लाई गरेको थियौँ माथि माथिकोलाई मल्टिप्लाई गर्ने कोसिस गर्ने। अब एले सीलाई मल्टिप्लाई गर्दा के हुन्छ, यो एसी हुन्छ, फेरि माइनस यो के हुने भयो त एआइडी, फेरि प्लस आइबिसी माइनस आई स्क्वायर बिडी हुने भयो। ओके, डिभाइड बाई फेरि हेर्नु त यो के हुने भयो त ए प्लस बी ए माइनस बीको फर्ममा गइरहेछ, सो सी स्क्वायर माइनस आइडीको होल स्क्वायर हुने भयो। ओके, यो एसी यो आई स्क्वायर भनेर दिइरहेको छ, आई स्क्वायर भनेको -1 हुन्छ, सो -1ले माइनससँग मल्टिप्लाई गर्दा के हुन्छ, प्लस हुन्छ, यो प्लस बिडी हुने भयो। फेरि प्लस, अब यहाँबाट दुईटाबाट के कमन लेखिदिनु त आई कमन लेखिदिनु, यो बिसी भयो अनि यो माइनस एडी भयो, डिभाइड बाई सी स्क्वायर प्लस डी स्क्वायर हुने। ओके, यो चाहिँ हाम्रो रिजल्ट भयो। यदि यसलाई हामीले अर्डर पेयरको फर्ममा लेख्ने हो भने अब जेड बाई डब्लु केसँग बराबर हुन्छ त एसी प्लस बिडी डिभाइड बाई सी स्क्वायर प्लस डी स्क्वायर कमा बिसी माइनस एडी डिभाइड बाई सी स्क्वायर प्लस डी स्क्वायरसँग चाहिँ बराबर हुन्छ। हाम्रो नेक्स्ट टपिक छ प्योरली रियल एन्ड प्योरली इमेजिनरी कम्प्लेक्स नम्बर भनेर भनेको छ। कुनै पनि कम्प्लेक्स नम्बरहरू प्योरली रियल हुनको लागि के कन्डिसनहरू छ र प्योरली इमेजिनरी हुनको लागि के कन्डिसन छ भन्ने छ यो टपिकमा। अब प्योरली रियलको लागि हेरौँ। ओके, कुनै एउटा कम्प्लेक्स नम्बर छ हामीसँग जेड इक्वल टु ए प्लस आइबी र यो कम्प्लेक्स नम्बर प्योरली रियल हुनको लागि यसको जुन इमेजिनरी पार्ट छ, फेरि हेर्नु है, जेड इक्वल टु ए प्लस आइबी छ, यो प्योरली रियल हुनु भनेको यसको जुन रियल पार्ट छ त्यो मात्रै आउनु हो। जुन रियल पार्ट मात्रै छ त्यो आउनको लागि के हुनुपर्छ, जुन हाम्रो इमेजिनरी पार्ट छ जुन बी छ त्यो के हुनुपर्ने हुन्छ, 0 हुनुपर्ने हुन्छ। सो इमेजिनरी पार्ट अफ जेड के हुनुपर्छ, 0 हुनुपर्छ। त्यसको मतलब बीको भेल्यु के हुनुपर्ने हुन्छ त 0 हुनुपर्ने हुन्छ। अब यही कुरालाई हामीले अर्को तरिकाले पनि भन्न सक्छौँ। यदि हामीसँग कुनै एउटा कम्प्लेक्स नम्बर जेड छ र त्यसको जेडको कन्जुगेट पनि छ, त्यो हामीलाई के भन्छौँ, जेड बार भनेर डिनोट गर्छौँ। यदि त्यो दुईटा बराबर भयो भने त्यस्तो खालको जुन कम्प्लेक्स नम्बर हुन्छ त्यसलाई हामीले के भन्छौँ त प्योरली रियल भनेर भन्ने गर्छौँ। र ठिक छ नि। अब हेर्नु त, यदि यो कन्डिसनबाट हामीले बी इक्वल टु 0 निकाल्न सकियो भने यो हाम्रो एउटा कन्डिसन रहेछ के को लागि, कुनै पनि एउटा कम्प्लेक्स नम्बर प्योरली रियल हुनको लागि। अब हेरौँ त, जेड भनेको के छ, ए प्लस आइबी छ, सो जेड बार के हुनु पर्यो, ए माइनस आइबी हुनु पर्यो। ए र ए क्यान्सल आउट भयो, आइबी छ, यो माइनस आइबी छ, यसलाई हामीले लेफ्ट ह्यान्ड साइडतिर लिएर आयो भने के हुन्छ, 2IB इक्वल टु 0 हुन्छ। फेरि हेर्नु है त, 2i कहिले पनि 0 हुन सक्दैन। अब यो 0सँग बराबर हुनको लागि के हुनु पर्छ, पक्कै पनि बीको भेल्यु नै 0सँग बराबर हुनु पर्यो। सो हामीसँग दुईटा कुराहरू आयो प्योरली रियल हुनको लागि। एउटा इमेजिनरी पार्ट अफ जुन कम्प्लेक्स नम्बर छ त्यो 0 हुन पर्दो रहेछ है, र अर्को कन्डिसन के रहेछ त, जुन हाम्रो कम्प्लेक्स नम्बर छ, कम्प्लेक्स नम्बर र कम्प्लेक्स नम्बरको जुन हामीले कन्जुगेट निकाल्छौँ, यदि त्यो दुईटा बराबर भयो भने पनि हाम्रो कम्प्लेक्स नम्बर के हुँदो रहेछ, प्योरली रियल हुँदो रहेछ। फर इक्जाम्पलको लागि प्योरली रियल नम्बरहरू के हुन्छ त, मानौ सपोज यो 3 भयो, ठिक छ। अब 3लाई हामीले कसरी लेख्न सकिन्छ त, 3 प्लस आई इन्टु 0 भनेर पनि लेख्न सकिन्छ। त्यसो भए जेड कम्प्लिमेन्ट के हुन्छ होला त, 3, अब जुन यो पार्ट छ यो इमेजिनरी पार्ट यतापट्टिको, यसलाई हामीले के गरिन्छ, आई भन्दा अगाडिको भेल्युलाई प्लस छ भने माइनस गराइन्छ, सो यो आई इन्टु 0 हुने भयो होइन। अब हेर्नु त, जेड इक्वल टु के हुने भयो त, जेड बार हुने भयो, किनभने यो त 0 हो, यो पनि 0 हो होइन। अब 3 इक्वल टु 3 आयो कि आएन त, आयो नि त है। सो यो हाम्रो प्योरली रियलको एउटा कन्डिसन रहेछ, यदि कुनै एउटा कम्प्लेक्स नम्बर र कम्प्लेक्स नम्बरको जुन कन्जुगेट छ त्यो बराबर भयो भने। अब नेक्स्ट छ हाम्रो प्योरली इमेजिनरी। हामीसँग एउटा कम्प्लेक्स नम्बर छ जेड इक्वल टु ए प्लस आइबी। अब यो प्योरली इमेजिनरी हुनुको मतलब के हो त, यसमा रियल पार्ट नहुनु हो है। कुनै एउटा कम्प्लेक्स नम्बर प्योरली इमेजिनरी हुनको लागि के हुनुपर्छ र यसको जुन रियल पार्ट छ त्यो रियल पार्ट केसँग बराबर हुनुपर्ने हुन्छ, 0सँग बराबर हुने हुन्छ। अनि बल्ल के हुन्छ, आइबीको फर्ममा आउँछ अनि बल्ल यो प्योरली इमेजिनरी हुन्छ। सो यसको जुन रियल पार्ट छ त्यो केसँग बराबर हुनु पर्दो रहेछ अरे, 0सँग बराबर हुनु पर्दो रहेछ। त्यसको मतलब ए को भेल्यु केसँग बराबर हुने, 0सँग बराबर हुने। र यसको लागि हाम्रो अर्को कन्डिसन पनि छ, यदि कुनै एउटा कम्प्लेक्स नम्बर जेड छ र जेडको र त्यसको जुन कन्जुगेट हुन्छ
त्यसको माइनस अफ जेड बार के भयो भने बराबर भयो भने यदि कुनै एउटा कम्प्लेक्स नम्बरसँग माइनस अफ जेड बार बराबर हुन्छ भने त्यतिखेर त्यो कम्प्लेक्स नम्बरहरू के हुन्छ प्योरली इमेजिनरी हुन्छ। ठिक छ। फर इक्जाम्पलको लागि के हुनसक्छ जस्तै आई एउटा प्योरली इमेजिनरी कम्प्लेक्स नम्बर हो, त्यस्तै गरेर माइनस आई कुरा बुझिराख्नु भएको छ नि। त्यस्तै गरेर 3i यो सबै के हो त प्योरली इमेजिनरी नम्बरहरू हो। हाम्रो नेक्स्ट टपिक छ एडिटिभ एन्ड मल्टिप्लिकेटिभ इन्भर्स भनेर भनिरहेको छ है त। ओके, अब एडिटिभ इन्भर्स भनेको के हो? यदि हामीसँग कुनै एउटा कम्प्लेक्स नम्बर के छ जेड छ, मानौ यो के छ त ए प्लस आइबी छ, त्यसो भए जेडको एडिटिभ इन्भर्सलाई हामीले कसरी लेख्छौँ त माइनस जेड भनेर लेख्छौँ। अब माइनस जेड भनेर लेख्यो भने के हुन्छ माइनस ए माइनस आइबी हुन्छ। भनेको मतलब एडिटिभ इन्भर्स हुनको लागि जेडसँग जुन यो यसको एडिटिभ इन्भर्स छ त्यो दुइटालाई जोडिदिनु भने एन्सर कति आउनुपर्ने हुन्छ? हाम्रो सधैँ 0 आउनुपर्ने हुन्छ है। कुनै एउटा कम्प्लेक्स नम्बर जेड छ, त्यो कम्प्लेक्स नम्बरको एडिटिभ इन्भर्स जुन हुन्छ त्यसलाई जेडसँग लिएर गएर प्लस गर्ने हो भने सधैँ एन्सर के हुन्छ 0 आउनुपर्ने हुन्छ। त्यस्तो खालको कम्प्लेक्स नम्बरलाई हामीले के भन्छौँ त त्यो जेडको एडिटिभ इन्भर्स छ भनेर भन्न पाइन्छ। कुरा बुझ्नुभयो नि है? यो कुराहरू चाहिँ ख्याल गर्नु है। जेडसँग कुन कम्प्लेक्स नम्बर लिएर गएर जोड्यो भने यसको भेल्यु के हुन्छ त 0 आउँछ। त्यही कम्प्लेक्स नम्बर नै के हुन्छ त जेडको एडिटिभ इन्भर्स हुन्छ। यदि हामीले हेर्नु त फेरि जेड छ कम्प्लेक्स नम्बर भन्यो भने त अब माइनस जेड यसको के हुनुपर्छ एडिटिभ इन्भर्स हुनुपर्छ, किनभने जेड माइनस जेड गर्दा कति आउँछ 0 आउँछ। सो जेडको एडिटिभ इन्भर्स के रहेछ त माइनस अफ जेड रहेछ। यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु पर्यो। त्यस्तै गरेर अर्को छ मल्टिप्लिकेटिभ इन्भर्स। ध्यान दिनु, यदि हामीसँग एउटा कम्प्लेक्स नम्बर जेड छ त्यसो यसको मल्टिप्लिकेटिभ इन्भर्स के हुन्छ त 1/z हुन्छ। अरूलाई हामीले सिम्पली कसरी पनि लेख्न सक्छौँ जेड इन्भर्स भनेर पनि लेख्न सक्छौँ। त्यो हुन्छ 1/a प्लस आइबी हुन्छ। जुन हाम्रो जेड भन्ने एउटा कम्प्लेक्स नम्बर छ यससँग यहाँ कतिले मल्टिप्लाई गर्यो भने यसको एन्सर कति आउँछ त 1 आउँछ। फेरि ध्यान दिनु, एउटा कम्प्लेक्स नम्बर जेड छ, यो जेडसँग कुन कम्प्लेक्स नम्बरले मैले मल्टिप्लाई गरेँ भने यसको एन्सर कति आउँछ त 1 आउँछ। जुन त्यो कम्प्लेक्स नम्बर हुन्छ त्यसलाई हामीले के भन्छौँ मल्टिप्लिकेटिभ इन्भर्स अफ जेड भनेर भन्छौँ। र त्यो मल्टिप्लिकेटिभ इन्भर्स के हुनसक्छ त 1/z हुनसक्छ। किनभने जेडसँग 1/z लिएर गएर हामीले मल्टिप्लाई गरिदिनु भने यसको एन्सर कति आउँछ हेर्नु त 1 आउँछ। कुरा ठिक छ। सो 1/z इज द मल्टिप्लिकेटिभ इन्भर्स अफ जेड। यो कुराहरू चाहिँ हजुरहरूले ख्याल गर्नु पर्यो। हाम्रो नेक्स्ट टपिक छ सम प्रोपर्टिज अफ कम्प्लेक्स कन्जुगेट भनेर भनिरहेको छ है त। ओके, हामीलाई के दिइरहेको छ एउटा कम्प्लेक्स नम्बरहरू दिइरहेको छ र त्यसको कन्जुगेटहरू दिइरहेको छ र तिनीहरूको बिचमा रिलेसनहरू के छ भन्ने एउटा प्रोपर्टिज हामीसँग छ र त्यो प्रोपर्टिजहरूलाई हेर्ने कोसिस गरौँ है त। लेट जेड इक्वल टु ए प्लस आइबी, एउटा कम्प्लेक्स नम्बर लिगे जेड भनेर त्यो ए प्लस आइबी हुन्छ र त्यसको कन्जुगेट के हुने भयो त ए माइनस आइबी हुने भयो। त्यस्तै गरेर अर्को एउटा कम्प्लेक्स नम्बर लिगिरहेको छु डब्लु भनेर, यो डब्लु इक्वल टु के छ त सी प्लस आइडी छ र त्यसको कन्जुगेट भनेको सी माइनस आइडी छ। त्यसो भए हाम्रो जुन प्रोपर्टिज नम्बर फर्स्ट छ यसले के भनिरहेको छ त जुन जेड कन्जुगेट छ त्यो जेड कन्जुगेटलाई फेरि मैले कन्जुगेट गर्ने भने त्यो केसँग बराबर हुन्छ अरे जेडसँग बराबर हुन्छ भनेर भनिरहेको छ। ओके, हुन्छ कि नै भनेर पनि हेरौँ सँगसँगै। ओके, अब हेरौँ हामीसँग के छ जेड बार भनेर दिइरहेको छ। ओके, जेड बार भनेको ए माइनस आइबी हुन्छ भनेर थाहा छ। फेरि यसलाई हामीले के गर्नुपर्ने डबल कन्जुगेट गर्नुपर्ने। ओके, अब फेरि माइनस छ भनेपछि केमा चेन्ज हुन्छ प्लसमा चेन्ज हुन्छ। सो यो के हुने भयो त ए प्लस आइबी हुने भयो र ए प्लस आइबी भनेको के हो त जेड हो। सो हामीले के भन्न पाइयो एउटा कन्जुगेट फङ्सनलाई फेरि कन्जुगेट गर्यो भने के हुन्छ त्यो जुन ओरिजिनल कम्प्लेक्स नम्बर हुन्छ त्यो चाहिँ आउने भयो। त्यस्तै गरी सेकेन्डमा हेर्नु त जेड प्लस कन्जुगेट अफ जेड गर्यो भने के हुन्छ 2 टाइम्स अफ रियल जेड आउँछ भनेर भनिरहेको छ। त्यो के भयो त 2 इन्टु, अब यसमा रियल पार्ट अफ जेड के छ त ए छ भनेपछि 2a आउनु पर्यो। अब आउँछ कि आउँदैन भनेर हेरौँ, जेड प्लस जेड बार गर्नुपर्ने छ। ओके, अब जेड भनेको कति छ हामीसँग अहिले ए प्लस आइबी छ र जेड बार भनेको के छ ए माइनस आइबी छ। ओके, यो प्लस आइबी माइनस आइबी क्यान्सल आउट हुने भयो अनि ए प्लस ए गर्दा कति आउँछ 2a आउँछ। सो 2 टाइम्स अफ ए भनेको यो त रियल पार्ट अफ जेड पनि हो। सो रियल पार्ट अफ जेड भनेर भन्यो। ओके, यो पनि ओके छ। त्यस्तै गरी यसलाई पनि ट्राई गर्न सक्नुहुन्छ हजुरले। यहाँ जेड माइनस के छ त जेड बार छ है। सो जेड भनेको ए प्लस आइबी छ, फेरि माइनस
जेड बार भनेको के हो त ए माइनस आइबी हो। सो यो के हुने भयो त ए प्लस आइबी माइनस ए प्लस आइबी हुने भयो। यो ए र यो ए क्यान्सल आउट हुने भयो अनि कति आउने भयो त 2आइबी आउने भयो र 2आई इन्टु जुन बी छ बी भनेको के हो त इमेजिनरी पार्ट अफ जेड पनि हो। सो यो 2आई इन्टु इमेजिनरी पार्ट अफ जेड आउने भयो यो पनि ओके छ। त्यस्तै गरेर 4मा हेर्नु त के भनिरहेको छ कुनै दुईटा कम्प्लेक्स नम्बरलाई एडिसन गर्नुपर्ने छ र त्यसको कन्जुगेट निकाल्यो भने त्यो केसँग बराबर हुन्छ त इच कन्जुगेट निकाल्ने र त्यसलाई प्लस गर्नेसँग बराबर हुन्छ भनेर भनिरहेको छ। ओके अब यो प्रुभ गर्ने कोसिस गरौँ। अब हेरौँ त पहिला जेड प्लस डब्लु निकालौँ है। ओके अब जेड प्लस डब्लु यो भनेको ए प्लस आइबी र डब्लु भनेको कति हुन्छ सी प्लस आइडी हुन्छ। ओके अब ए र सी के छ रियल पार्ट छ यसलाई लिएर आएर जोडौँ यो ए प्लस सी हुने भयो र आई कमन लिने कोसिस गरौँ अनि यो के हुन्छ त बी प्लस डी हुन्छ। ओके अब त्यसो भए जेड प्लस डब्लुको कन्जुगेट निकाल्ने कोसिस गरौँ। यो के हुन्छ ए प्लस सी जस्ताको त्यस्तै आई भन्दा अगाडि साइन के छ प्लस छ यसलाई माइनस गराइदिनु फेरि आई यो के हुने भयो त बी प्लस डी हुने भयो। ओके अब फेरि के भनिरहेको छ त हेर्नु त अब यसको पनि निकाल्ने कोसिस गरौँ। जेड कन्जुगेट के हुन्छ ए माइनस आइबी हुन्छ फेरि प्लस डब्लु कन्जुगेट भनेको के छ सी माइनस आइडी। यो दुईटालाई हामीले एडिसन गऱ्यौँ यो रियल पार्टलाई लिने कोसिस गरौँ यो ए प्लस सीलाई एडिसन गरियो अनि फेरि माइनस आई के हुने भयो त कमन आउने भयो ठिक छ अनि यो के हुने भयो बी प्लस डी हुने भयो। अब यो दुईटा एन्सरलाई कम्पेयर गर्ने त यो दुईटा बराबर आएको छ कि छैन त आइरहेको छ। सो हामीले के भन्न पाइयो त जेड प्लस डब्लु गर्ने अनि त्यसको कन्जुगेट निकाल्ने हो भने रेस्पेक्टिभ कम्प्लेक्स नम्बरको रेस्पेक्टिभ कन्जुगेटलाई एडिसन गर्नेसँग के हुने भयो त बराबर हुने भयो ठिक छ नि है। र त्यस्तै गरेर हजुरले यसलाई ट्राई गर्न सक्नुहुन्छ आफैले यस्तै गरेर। त्यस्तै गरेर दुईटा कम्प्लेक्स नम्बर छ त्यसलाई मल्टिप्लाई गरे र त्यसको कन्जुगेट निकाल्यो भने त्यो केसँग बराबर हुन्छ त जेड कन्जुगेट इन्टु डब्लु कन्जुगेटसँग बराबर हुन्छ। त्यस्तै गरेर 7मा छ हामीसँग एउटा कुनै कम्प्लेक्स नम्बर जेड छ यसलाई मैले के गरेँ पहिला स्क्वायर गरेँ गरेर त्यसको कन्जुगेट निकाल्न खोजेँ भने त्यो केसँग बराबर हुन्छ त जेडको कन्जुगेटको होल स्क्वायरसँग बराबर हुन्छ। त्यस्तै गरेर 8मा छ जेड इन्टु जेड कन्जुगेट इक्वल टु के हुन्छ मोडुलस अफ जेडको होल स्क्वायरसँग बराबर हुन्छ भनेर भनिरहेको छ। र जुन यो प्रपर्टी छ यो एकदमै इम्पोर्टेन्ट छ हामीलाई किनभने यो एमसिक्यू क्वेसनहरू सल्भ गर्दाखेरि धेरै ठाउँमा युज भइरहेको हुन्छ। सो यसलाई सल्भ गर्ने पनि कोसिस गरौँ। अब जेड भनेको के छ त ए प्लस आइबी छ र यसको कन्जुगेट भनेको के हुन्छ ए माइनस आइबी हुन्छ। ओके कस्तो फर्ममा गइरहेको छ त ए प्लस बी ए माइनस बीको फर्ममा गइरहेको छ। सो यो ए स्क्वायर माइनस बी स्क्वायर हुनु पर्यो भनेको मतलब ए स्क्वायर माइनस आइबीको होल स्क्वायरको फर्ममा जानु पर्यो अनि सो यो ए स्क्वायर प्लस के हुने भयो त यो बी स्क्वायर हुने भयो। यसलाई मैले कसरी पनि लेख्न पाउँछु अन्डर रुट अफ ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर भनेर पनि लेख्न पाउँछु। यो दुईटा क्यान्सल आउट हुन्छ अनि फेरि ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ र अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर केसँग बराबर हुन्छ भने थियो अरे हामीले मोडुलस अफ जेडसँग बराबर हुन्छ अनि यो चाहिँ स्क्वायर हुने भयो। सो जेड इन्टु जेड बार केसँग बराबर हुँदो रहेछ त मोडुलस अफ जेडको होल स्क्वायरसँग चाहिँ बराबर हुँदो रहेछ। यो चाहिँ हाम्रो केही प्रोपर्टिजहरू थियो। हाम्रो नेक्स्ट टपिक छ प्रोपर्टिज अफ एब्सोल्युट भ्यालु अर मोडुलस अफ कम्प्लेक्स नम्बर भनेर भनेपछि त हामीसँग यहाँ केही इम्पोर्टेन्ट प्रोपर्टिजहरू छ कम्प्लेक्स नम्बरको एब्सोल्युट भ्यालुसँग रिलेटेड त्यो के हो भनेर हेरौँ है त। प्रोपर्टिज नम्बर फर्स्ट छ मोडुलस अफ जेड इक्वल टु मोडुलस अफ जेड कन्जुगेट भनेर भनिरहेको छ। हामीसँग कुनै एउटा कम्प्लेक्स नम्बर जेड छ त्यसको हामीले मोडुलस निकाल्यो भने सधैँ त्यो केसँग बराबर हुन्छ त त्यसको कन्जुगेटको मोडुलससँग बराबर हुन्छ भनेर भनिरहेको छ। फेरि सेकेन्डमा हेरौँ यदि हामीसँग कम्प्लेक्स नम्बर जेड छ र त्यसको कन्जुगेट निकाल्यो र त्यो दुईटालाई मल्टिप्लाई गर्यो भने सधैँ जेडको मोडुलसको स्क्वायरसँग के हुन्छ यो बराबर हुन्छ भनेर भनिरहेको छ। फेरि 3मा हेरौँ हामीसँग दुईटा कम्प्लेक्स नम्बर छ जेड र डब्लु त्यो दुईटालाई मल्टिप्लाई गर्यौँ अनि त्यसको एब्सोल्युट भ्यालु निकाल्न खोज्यो भने त्यो सधैँ केसँग बराबर हुने त जेडको मोडुलस इन्टु डब्लुको मोडुलससँग चाहिँ बराबर हुने है। ल फेरि 4मा हेर्नु त फेरि अर्को छ हामीसँग एउटा कम्प्लेक्स नम्बर जेड छ र अर्को कम्प्लेक्स नम्बर डब्लु छ। हामीले जेडलाई डब्लुले डिभाइड गर्यौँ र त्यसको मोडुलस निकाल्यो भने त्यो केसँग बराबर हुने त मोडुलस अफ जेड डिभाइड बाई मोडुलस अफ डब्लुसँग बराबर हुने प्रोभाइडेड द्याट मोडुलस अफ डब्लु डज नट इक्वल टु 0। जुन तल डिनोमिनेटरमा आइरहेको कम्प्लेक्स नम्बरको मोडुलस छ अथवा एब्सोल्युट भ्यालु छ त्यो कहिले पनि 0सँग बराबर हुन भएन। हाम्रो नेक्स्ट प्रोपर्टी छ मोडुलस अफ जेडको पावर एन इक्वल टु मोडुलस अफ जेडको पावर एन भनेर भनिरहेको छ। ओके हामीसँग एउटा कम्प्लेक्स नम्बर जेड छ
त्यो कम्प्लेक्स नम्बरको पावर एनमा रेज भइरहेको छ र त्यसको हामीले मोडुलस निकाल्यो भने त्यो केसँग बराबर हुने अरे जेडको मोडुलसको पावर एनसँग चाहिँ बराबर हुन्छ भनेर भनिरहेको छ। हाम्रो नेक्स्ट प्रोपर्टी छ मोडुलस अफ जेड प्लस डब्लु इज अलवेज लेस देन अर इक्वल टु मोडुलस अफ जेड प्लस मोडुलस अफ डब्लु भनेर भनिरहेको छ र यसलाई हामीले के भन्छौँ त ट्रायंगल ल अफ इनइक्वालिटी भनेर पनि भन्ने गर्छौँ है त। त्यस्तै गरेर अर्को प्रोपर्टी छ मोडुलस अफ जेड माइनस डब्लु इज अलवेज ग्रेटर देन अर इक्वल टु मोडुलस अफ जेड माइनस मोडुलस अफ डब्लु भनेर भनिरहेको छ। त्यस्तै गरेर 8 नम्बरको प्रोपर्टिजमा छ मोडुलस अफ जेड माइनस डब्लु इज अलवेज लेस देन अर इक्वल टु मोडुलस अफ जेड प्लस मोडुलस अफ डब्लु भनेर भनिरहेको छ। त्यस्तै गरेर 9 मा मोडुलस अफ जेड माइनस मोडुलस अफ डब्लु इज अलवेज लेस देन अर इक्वल टु मोडुलस अफ जेड प्लस डब्लु भनेर भनिरहेको छ। र नेक्स्ट प्रोपर्टी छ मोडुलस अफ जेड माइनस मोडुलस अफ डब्लु इज लेस देन अर इक्वल टु मोडुलस अफ जेड प्लस डब्लु अगेन मोडुलस अफ जेड प्लस डब्लु इज लेस देन अर इक्वल टु मोडुलस अफ जेड प्लस मोडुलस अफ डब्लु भनेर भनिरहेको छ है त। जुन यो रिलेसन आइरहेको छ यो रिलेसन कुन कुन प्रोपर्टिजबाट आइरहेको छ त 6 र प्रोपर्टिज नम्बर 9 बाट आइरहेको छ है त। फेरि यो रिलेसनलाई हेरौँ है। अब जुन यो अगाडिको इनइक्वालिटी छ यसले के भनिरहेको छ त जुन मोडुलस अफ जेड माइनस मोडुलस अफ डब्लु छ त्यो सधैँ के हुन्छ मोडुलस अफ जेड प्लस डब्लु भन्दा सानो हुन्छ अथवा इक्वल टु हुन्छ भनेर भनिरहेको छ। यो के हुन्छ सधैँ यसको भेल्यु भन्दा सानो हुन्छ भनिरहेको छ। सो मोडुलस अफ जेड माइनस मोडुलस अफ डब्लुले के दिन्छ त हामीलाई सधैँ मिनिमम भेल्यु अफ जेड प्लस डब्लु दिन्छ है। यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु पर्यो। फेरि हेर्नु त्यतापट्टि के भनिरहेको छ पछाडिपट्टिको रिलेसनले जुन हाम्रो मोडुलस अफ जेड प्लस डब्लु छ त्यो भनेको मोडुलस अफ जेड प्लस मोडुलस अफ डब्लु भन्दा सधैँ सानो हुन्छ अथवा बराबर हुन्छ भनेर भनिरहेको छ। सो मोडुलस अफ जेड प्लस मोडुलस अफ डब्लुले के दिनु पर्यो त हामीलाई म्याक्सिमम भेल्यु अफ मोडुलस अफ जेड प्लस डब्लु दिनु पर्यो है त। यो कुरा चाहिँ हजुरहरूले एकदमै ख्याल गर्नु पर्यो र हाम्रो यो क्वेसनहरू सल्भ गर्दा यो इम्पोर्टेन्ट पनि छ हाम्रो लागि। ओके त्यसो भए 11 नम्बरमा हेरौँ इफ मोडुलस अफ जेड प्लस डब्लु इक्वल टु मोडुलस अफ जेड प्लस मोडुलस अफ डब्लु भयो भने त्यतिखेर के हुन्छ त जुन आर्गुमेन्ट अफ जेड छ र आर्गुमेन्ट अफ डब्लु छ त्यो दुईटा सधैँ के हुन्छ बराबर हुन्छ भनेर भनिरहेको छ। त्यस्तै गरेर हाम्रो अर्को प्रोपर्टी छ इफ मोडुलस अफ जेड प्लस डब्लु इक्वल टु मोडुलस अफ जेड माइनस डब्लु देन आर्गुमेन्ट अफ जेड माइनस आर्गुमेन्ट अफ डब्लु के हुन्छ सधैँ π/2 सँग बराबर हुन्छ भनेर भनिरहेको छ है त। यहाँ जति पनि हामीले अहिले प्रोपर्टिजहरू लेख्यौँ त्यो प्रोपर्टिजहरूलाई चाहिँ हजुरहरूले एकचोटि कपीमा नोट डाउन गर्नु होला किनभने हामीलाई जुन प्रोपर्टिजहरू छ यो प्रोपर्टिसँग रिलेटेड हामीले क्वेसनहरू चाहिँ एमसीक्यूमा सल्भ गर्नेछौँ है त। हाम्रो नेक्स्ट टपिक छ आर्गुमेन्ट अर एम्प्लिट्युड अफ अ कम्प्लेक्स नम्बर र आर्गुमेन्ट अथवा एम्प्लिट्युड अफ अ कम्प्लेक्स नम्बर भनेको के हो भन्ने कुरा चाहिँ अब हामी बुझौँ है त। यो एकदमै इम्पोर्टेन्ट टपिक छ किनभने यससँग रिलेटेड धेरै क्वेसनहरू हामीले सल्भ गर्नुपर्ने हुन्छ एमसीक्यूमा। सो अलिकति ध्यान दिनु है। ओके अब मैले एउटा कम्प्लेक्स प्लेन बनाएँ र मसँग एउटा कुनै कम्प्लेक्स नम्बर छ मानौ त्यो जेड इक्वल टु के छ त एक्स प्लस आइवाई छ भनेर भने है त। अब के गरेँ त्यो कम्प्लेक्स नम्बरलाई मैले प्लट गर्ने कोसिस गरेँ। यो के भयो त जेड एक्स कमा वाई भयो। अब हामीसँग यहाँ ओरिजिन छ र यसरी मैले एउटा लाइन ड्र गरेँ भने ओरिजिनदेखि त्यो जेडसम्म कम्प्लेक्स नम्बरसम्म यसले सधैँ के हुन्छ पोजिटिभ एक्स एक्सिससँग अथवा जुन हाम्रो रियल एक्सिस हुन्छ त्यो रियल एक्सिससँग कति एङ्गल बनाइरहेको हुन्छ त थीटा एङ्गल बनाएको छ भनेर भनौँ है त। र जुन यो थीटा हुन्छ त्यो थीटालाई नै हामीले के भन्छौँ आर्गुमेन्ट अफ अ कम्प्लेक्स नम्बर भनेर भन्छौँ। के भन्छौँ आर्गुमेन्ट अफ अ कम्प्लेक्स नम्बर जेड भनेर भन्छौँ अथवा एम्प्लिट्युड अफ कम्प्लेक्स नम्बर जेड भनेर भन्ने गर्छ है। र त्यो जुन थीटा छ त्यो थीटा केसँग बराबर हुन्छ त टेन इन्भर्स y/x सँग बराबर हुन्छ। र सधैँ कम्प्लेक्स नम्बरहरू फर्स्ट क्वाड्रेन्टमा पर्छ भन्ने कुरा त हुँदैन हैन। यदि x को भेल्यु ग्रेटर देन 0 भयो र y को भेल्यु पनि ग्रेटर देन 0 भयो भने जुन हाम्रो आर्गुमेन्ट अफ जेड हुन्छ थीटा हुन्छ त्यो केमा परिरहेको हुन्छ त फर्स्ट क्वाड्रेन्टमा परिरहेको हुन्छ। फेरि ध्यान दिनु है त्यो केमा पर्छ फर्स्ट क्वाड्रेन्टमा पर्छ र जुन थीटाको भेल्यु हुन्छ त्यो थीटाको भेल्यु केसँग बराबर हुने अरे टेन इन्भर्स y/x सँग बराबर हुने। के बुझ्नु भएको छ यो पहिलो केस भयो। यदि मानौ इफ x के भयो त लेस देन 0 भयो र y को भेल्यु के भयो त ग्रेटर देन 0 भयो भने अब जुन हाम्रो कम्प्लेक्स नम्बर हुन्छ कम्प्लेक्स नम्बर यतातिर कतै पर्ला भनेर भने के भयो त यो -x, y भयो हैन। यतिखेर जुन हाम्रो आर्गुमेन्ट हुन्छ त्यो आर्गुमेन्ट के हुन्छ त यहाँदेखि यहाँसम्मको चाहिँ हाम्रो आर्गुमेन्ट हुन्छ। फेरि ध्यान दिनु है। र सधैँ थीटा के हुने भयो त टेन इन्भर्स y/x सँग त बराबर हुने भएन। सो इफ x इज लेस देन 0 और y इज ग्रेटर देन 0
देन थीटा केमा पर्छ अरे सेकेन्ड क्वाड्रन्टमा पर्छ र हाम्रो जुन थीटाको भ्यालु हुन्छ त्यो थीटाको भ्यालु केसँग बराबर हुने पाई माइनस टेन इन्भर्स मोडुलस अफ वाई बाई यक्ससँग चाहिँ बराबर हुन्छ। फेरि हेर्नु जुन थीटाको भ्यालु हुन्छ हाम्रो आर्गुमेन्ट त्यो केसँग बराबर हुन्छ पाई माइनस टेन इन्भर्स मोडुलस अफ वाई बाई यक्ससँग चाहिँ बराबर हुन्छ है। ओके फेरि 3 मा हेरौँ इफ यक्स के भयो त ग्रेटर देन सरी इफ यक्स पनि लेस देन 0 भयो र वाई पनि के भयो त लेस देन 0 भयो भने हाम्रो जुन थीटा हुन्छ त्यो थीटा केमा पर्छ थर्ड क्वाड्रन्टमा पर्छ। यता कतितिर पर्छ थर्ड क्वाड्रन्टमा पर्ने र जुन हाम्रो थीटाको भ्यालु हुन्छ त्यो थीटाको भ्यालु केसँग बराबर हुन्छ त माइनस पाई प्लस 10 इन्भर्स मोडुलस अफ वाई बाई यक्ससँग बराबर हुन्छ है। हरेक कुराहरू मैले भनेको कुराहरू चाहिँ हजुरहरूले नोट डाउन गर्नु है। त्यस्तै गरी फेरि 4 छ इफ यक्स के भयो त ग्रेटर देन 0 भयो र वाईको भ्यालु के भयो लेस देन 0 भयो भने हाम्रो जुन थीटा हुन्छ त्यो थीटा केमा पर्छ त फोर्थ क्वाड्रन्टमा पर्छ। यता कतितिर पर्छ र जुन हाम्रो थीटाको भ्यालु हुन्छ त्यो थीटाको भ्यालु केसँग बराबर हुन्छ माइनस अफ 10 इन्भर्स मोडुलस अफ वाई बाई यक्ससँग बराबर हुन्छ। यति कुराहरू चाहिँ हजुरहरूले ख्याल गर्नु पर्यो है। फेरि अझ एउटा कुरा मैले के भन्छु भने यदि हजुरहरूले यसरी हेर्दै हुनुहुन्छ भने एन्टी क्लकवाइज डिरेक्सनमा हेर्दै हुनुहुन्छ भने हाम्रो एङ्गल सधैँ के हुन्छ पोजिटिभमा आउँछ र जब हामीले यसरी यहाँदेखि क्लकवाइजमा हेर्ने कोसिस गर्छौँ हाम्रो एन्सर केमा आउँछ माइनसमा आउँछ है। यहाँदेखि यहाँसम्म जाँदा के हुन्छ यसलाई हामीले पाई भनेर भन्छौँ 180 डिग्रीलाई, तर हामीले यसलाई क्लकवाइज डिरेक्सनबाट हेऱ्यौँ भने यहाँदेखि यहाँसम्म एङ्गल कति पुगेको हुन्छ त हामी माइनस पाईमा पुगिरहेको हुन्छ। यो कुराहरू चाहिँ हजुरहरूले छुट्याउन सक्नु पर्यो है। एन्टी क्लकवाइजमा सधैँ डिरेक्सन जुन हाम्रो एङ्गल हुन्छ त्यो पोजिटिभ आउँछ, यदि हामी क्लकवाइजबाट लेख्दैछौँ भने हाम्रो एङ्गल के आउँछ नेगेटिभमा आउँछ। सो हामीले यहाँ एङ्गल जुन पर्छ फोर्थ क्वाड्रन्टमा त्यसलाई लिने बेलामा के गर्छौँ त हामीले अब यो एङ्गल के हुन्छ थीटा हुन्छ, तर हामीले यसलाई क्लकवाइजबाट लिगिरहेको छौँ त्यही भएर यसलाई माइनस थीटा भन्छौँ। यो कुरा चाहिँ हजुरले ख्याल गर्नु पर्यो। हाम्रो नेक्स्ट टपिक छ प्रोपर्टिज अफ आर्गुमेन्ट अफ कम्प्लेक्स नम्बर भनेर भनिरहेको छ है त। ओके हामीले दुईवटा कम्प्लेक्स नम्बरहरू दिइरहेको छ मानव Z1 र Z2, त्यसलाई हामीले मल्टिप्लाई गर्यौँ र मल्टिप्लाई गरेर त्यसको आर्गुमेन्ट निकाल्न खोज्यौँ भने त्यो केसँग बराबर हुन्छ आर्गुमेन्ट अफ Z1 प्लस आर्गुमेन्ट अफ Z2 सँग बराबर हुन्छ। त्यस्तै गरेर नेक्स्ट प्रोपर्टी छ आर्गुमेन्ट अफ Z1 डिभाइड बाई Z2 इक्वल टु आर्गुमेन्ट अफ Z1 माइनस आर्गुमेन्ट अफ Z2 सँग बराबर हुन्छ। त्यसै गरेर हाम्रो नेक्स्ट प्रोपर्टी छ आर्गुमेन्ट अफ Z पावर n इक्वल टु n इन्टु आर्गुमेन्ट अफ Z भनेर भनिरहेको छ। त्यस्तै गरेर 4 मा आर्गुमेन्ट अफ कन्जुगेट अफ कम्प्लेक्स नम्बर Z इक्वल टु 2 पाई माइनस आर्गुमेन्ट अफ Z भनेर भनिरहेको छ है त। त्यस्तै गरेर 5 मा छ आर्गुमेन्ट अफ 0 द्याट इज आर्गुमेन्ट अफ 0 क्यान नट बी डिफाइन भनेर भनिन्छ। हाम्रो नेक्स्ट टपिक छ इमेजिनरी युनिट। ओके मानौँ हामीसँग कुनै एउटा कम्प्लेक्स नम्बर छ Z इक्वल टु x प्लस आइवाई, त्यसपछि जुन यो आई छ यसलाई हामीले के भन्ने गर्छौँ अरे इमेजिनरी युनिट भनेर भन्ने गर्छौँ र यो इमेजिनरी युनिटको आफ्नो नाम छ त्यो के हो त आयोटा हो। के रहेछ आयोटा नै जुन यो आई भन्छौँ हामीले त्यसको एक्चुअली नाम के हो त आयोटा हो है। यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु पर्यो र यससँग रिलेटेड केही कुराहरू छ त्यो कुराहरू पनि हेरौँ हामीले। जस्तै आई स्क्वायर केसँग बराबर हुन्छ अरे आईसँग बराबर सरी आई स्क्वायर केसँग बराबर हुन्छ -1 सँग बराबर हुन्छ। आई भनेको आई नै हुने भयो। आई क्युब केसँग बराबर हुन्छ त आई स्क्वायर इन्टु आईसँग बराबर हुन्छ, सो यो -1 इन्टु के हुने भयो आई हुने भयो। सो कति आयो त माइनस आई आउने भयो। त्यस्तै गरेर आईको पावर 4 छ, आईको पावर 4 भनेको आई स्क्वायर इन्टु आई स्क्वायरसँग बराबर हुन्छ, सो यो -1 इन्टु -1 हुने भयो, सो यो 1 सँग बराबर हुने भयो। फेरि हेर्नु है त हामीले जुन यो आई छ यो आई स्क्वायर आइरहेछ, आई क्युब आइरहेछ, आईको पावर 4 आइरहेको छ, यो सबैलाई जुन यो चारवटा छ नि पावरहरू बढिरहेको छ, यसको पावरमा 1 छ 2 छ 3 छ 4 छ होइन हामीले देखिरहेको छौँ। यदि सबैलाई जोड्ने हो भने है कन्जुगेटिभ इन्ट्रिकल पावरहरूलाई हामीले जोड्दै जाने हो भने चारवटालाई यो के हुन्छ त हेर्नु त यो आई प्लस -1 फेरि प्लस माइनस आई प्लस के हुन्छ 1 हुन्छ। यो आई र माइनस आई क्यान्सल आउट हुने भयो। फेरि ध्यान दिनु है यो -1 र 1 पनि के हुने भयो त क्यान्सल आउट हुने भयो। केसँग बराबर आउने भयो 0 सँग बराबर आउने भयो। त्यही भएर हामीले के भन्न सक्यो भने जुन यो द सम अफ
any four consecutive integral power of iota is equal to 0 भनेर भन्न पाउँछौँ। त्यस्तै गरी हेर्नु त यदि हामीसँग 1 प्लस आई प्लस आई स्क्वायर प्लस आई क्यूब भएको भए पनि यसको भ्यालु केसँग बराबर हुन्छ? 0 सँग बराबर हुन्छ। ठिक छ, किनभने यो आई को पावर 0 छ, फेरि यो आई को पावरमा 1 छ, फेरि यो आई स्क्वायर छ, फेरि यो के छ त आई क्यूब छ। भनेको मतलब फेरि के भयो त 4 कन्जुगेटिभ इंटीग्रल पावर अफ आयोटा भयो। फेरि यसको एन्सर कति आउने? 0 आउने। मानौ आई को पावर 8 छ, आई को पावर 9 छ, आई को पावर 10 छ, फेरि आई को पावर 11 दिइरहेको छ भने फेरि पनि यो के हुने भयो? 0 हुने भयो। यो कुरा चाहिँ हजुरले एकदमै ध्यान दिनुपर्ने भयो। अब फेरि हेरौँ है त, यदि मानौ सपोज हामीले आई को पावर 8 भनेर पत्ता लगाउनु पर्नेछ। यसको भ्यालु कति हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो भने हामीले के गर्छौँ? पहिला आई स्क्वायर गराउँछौँ अनि यसको पावरमा के गरिदिन्छौँ? 4 राखिदिन्छौँ। र हामीलाई के थाहा छ अरे आई स्क्वायरको भ्यालु सधैँ -1 हुन्छ। र आई को -1 को पावरमा यदि यन आउँछ भनेको मतलब जस्तै हेर्नु त यो 4 भनेको के भयो त अहिले हामीलाई यन भनेर मान्यौँ भने -1 को पावर यन को भ्यालु कति आउँछ? 1 आउँछ सधैँ इफ एन इज इभन। इफ एन इज इभन र यो -1 आउँछ इफ एन इज अड। भनेको मतलब हेर्नु त, मानौ सपोज आई स्क्वायर मलाई कति दिइरहेको छ त? आई को पावर 11 मैले पत्ता लगाउनु पर्नेछ। अथवा मानौ सपोज त्यति नभनौँ आई को पावर 22 पत्ता लगाउनु पर्नेछ है त। योलाई मैले कसरी लेख्न पाउँछु त? आई को पावर 2 अनि यो 11 हुन्छ। अब यसको एन्सर कति हुन्छ? -1 हुन्छ। किन? आई स्क्वायरको पावरमा के छ? अहिले जुन यो यन छ, यन भनेको के छ त? अड छ। सो अड भयो भने के हुनुपर्छ अरे? सधैँ -1 आउनुपर्छ। किनभने -1 को पावरमा 11 भयो भने सधैँ के हुन्छ? -1 हुन्छ। यो कुरा चाहिँ हजुरले ख्याल गर्नु पर्यो। हाम्रो नेक्स्ट टपिक छ डी मोइब्रेज थ्योरम भनेर भनिरहेको छ। ओके, यसले के भन्छ त? फर एनी रियल नम्बर एन, र यो एन पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ, अथवा 0 पनि हुन सक्छ। आर इन्टु कस थीटा प्लस आई साइन थीटा को होल पावर एन भयो भने यो केसँग बराबर हुन्छ त? आर को पावर एन इन्टु कस थीटासँग के मल्टिप्लाई हुन आउँछ? अब यो जुन पावरमा आएको एन छ त्यो मल्टिप्लाई हुन आउँछ, फेरि प्लस आई साइन एन थीटासँग बराबर हुन्छ। यो हाम्रो के हो त? डी मोइब्रेज थ्योरम है। यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु पर्यो। त्यस्तै गरेर अब यससँग रिलेटेड रहेर अब हामीले केही रिलेसनहरू डेभलप गर्ने कोसिस गर्छौँ। यदि हामीसँग कस थीटा प्लस आई साइन थीटाको पावर एन भनेर दियो भने यो केसँग बराबर हुन्छ त? कस एन थीटा प्लस आई साइन एन थीटासँग बराबर हुन्छ। त्यस्तै गरेर कस थीटा प्लस आई साइन थीटाको पावरमा -n भयो भने यो केसँग बराबर हुन्छ त? कस एन थीटा माइनस आई साइन एन थीटासँग बराबर हुन्छ। यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु पर्यो है त। त्यस्तै गरेर अब हामी जाउँ प्रोडक्ट अर डिभिजन अफ कम्प्लेक्स नम्बर इन पोलर फर्म्स। मानौ मसँग एउटा कम्प्लेक्स नम्बर Z1 छ र त्यो Z1 कस्तो छ त? R1 cos θ1 प्लस आई साइन θ1 छ। त्यस्तै गरेर अर्को कम्प्लेक्स नम्बर छ Z2 इक्वल टु R2 cos θ2 प्लस आई साइन θ2 भनेर छ। ओके, अब Z1 र Z2 लाई मैले मल्टिप्लाई गरेँ भने यो केसँग बराबर हुन्छ त? R1 इन्टु R2 cos θ1 प्लस θ2 प्लस आई साइन θ1 प्लस θ2 सँग चाहिँ बराबर हुन्छ है त। अरु केही हुँदैन, जुन R1 र R2 छ म्याग्निट्युडहरु त्यो मल्टिप्लाई हुन्छ र जुन यो एंगलहरु आइरा छ डिफरेन्ट त्यो के हुन्छ त? एडिसन हुन्छ। यति मात्रै छ। त्यस्तै गरेर अब डिभिजनको कुरा गरौँ। यदि हामीलाई Z1 डिभाइड बाइ Z2 पत्ता लगाउनु पर्यो भने चाहिँ यो केसँग बराबर हुन्छ। ठीक छ नि है। अब यो केसँग बराबर हुन्छ त? R1 डिभाइड बाइ R2 हुन्छ। यो के हुन्छ त? cos θ1 माइनस cos θ1 प्लस आई साइन θ1
डिभाइड बाई यो के हुने भयो cos θ2 प्लस I sin θ2 हुन्छ र यसको एन्सर के आउँछ R1 डिभाइड बाई R2 इन्टु cos θ1 माइनस θ2 प्लस I sin θ1 माइनस θ2 हुन्छ। यसको भ्यालु यससँग बराबर हुन्छ। हाम्रो नेक्स्ट टपिक छ स्क्वायर रुट अफ अ कम्प्लेक्स नम्बर र यो टपिकमा हामीले के सिक्छौँ त कुनै पनि कम्प्लेक्स नम्बरको स्क्वायर रुट कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामीले यसमा डिस्कस गर्नेछौँ। मानौँ हामीसँग कुनै एउटा कम्प्लेक्स नम्बर छ z इक्वल टु a प्लस ib भनेर भनौँ है त र मलाई यो कम्प्लेक्स नम्बरको के निकाल्नु पर्ने छ स्क्वायर रुट निकाल्नु पर्ने छ र हजुरले एउटा कुरा के ध्यान दिनुपर्छ भने जहिले पनि कम्प्लेक्स नम्बरको स्क्वायर रुट के हुन्छ सधैँ कम्प्लेक्स नम्बर नै हुन्छ। यो कुरा पनि हजुरले ध्यान दिनु पर्यो र मैले के भने जुन यो a प्लस ib छ यसको स्क्वायर रुट के हो त x प्लस iy हुन्छ भनेर भने है त। सो यो इक्वल टु के हुने भयो त अन्डर रुट अफ a प्लस ib। यो कम्प्लेक्स नम्बरको स्क्वायर रुट गर्दाखेरि हाम्रो एन्सर के आउने भयो त x प्लस iy आउने भयो र जुन यो x र y को भ्यालु हुन्छ त्यो हामीले कसरी निकाल्न सकिन्छ त x को भ्यालु निकाल्नु पर्यो भने हामीले के गर्छौँ x स्क्वायर इक्वल टु अन्डर रुट a स्क्वायर प्लस b स्क्वायर प्लस a डिभाइड बाई 2 गर्छौँ र जुन यो y स्क्वायर छ y स्क्वायर को भ्यालु निकाल्न हामीले के गर्छौँ a स्क्वायर प्लस b स्क्वायर माइनस a बाई 2 गर्छौँ। यसो गर्दा के हुन्छ x को भ्यालु दुईटा आउँछ प्लस माइनसमा र y को भ्यालु पनि के हुन्छ त दुईटा आउँछ प्लस माइनसमा। र अब कुन साइन लिने कसरी लिने भन्ने कुरा हुन्छ त्यसको लागि पनि म कुरा गर्छु। यदि जुन यो b छ यो b यदि यो b को भ्यालु सधैँ ग्रेटर देन 0 भएको हुन्छ भने यदि हामीलाई कुनै एउटा कम्प्लेक्स नम्बर दिइरहेको हुन्छ र त्यसको स्क्वायर रुट निकाल्नु पर्ने छ भने त्यतिखेर हामीले के गर्छौँ b को भ्यालु हेर्छौँ। यदि b को भ्यालु ग्रेटर देन 0 छ भने x को र y को जुन भ्यालु हुन्छ त्यो के हुन्छ त सेम साइनको हुन्छ। ध्यान दिनु है के को हुन्छ अरे सेम साइनको हुन्छ। यदि b को भ्यालु लेस देन 0 हुन्छ भने जुन x र y को भ्यालु हुन्छ त्यो के हुन्छ डिफरेन्ट साइनको हुन्छ। सो एउटा क्वेसन पनि गरेर हेरौँ। मानौँ मसँग कुनै एउटा कम्प्लेक्स नम्बर छ त्यो कम्प्लेक्स नम्बर हो 8 प्लस 6i र मलाई यसको स्क्वायर रुट निकाल्नु पर्ने छ है त। ओके अब कम्पेरिजन गरौँ a को भ्यालु कति छ 8 छ र b को भ्यालु कति छ 6 छ र x प्लस iy के हो त यसको स्क्वायर रुट हो यो कम्प्लेक्स नम्बरको। त्यसो x स्क्वायर कसरी निकाल्न मिल्छ अरे अन्डर रुट अफ a स्क्वायर प्लस b स्क्वायर भनेको मतलब 8 स्क्वायर प्लस 6 स्क्वायर प्लस 8 डिभाइड बाई 2 गरेर निकाल्न मिल्छ। सो यसलाई सिम्प्लिफाई गऱ्यो भने हाम्रो एन्सर कति आउँछ यो अन्डर रुट 100 हुने भयो। अन्डर रुट 100 भनेको 10 प्लस 8 गर्दा 18 डिभाइड बाई 2 गर्दा कति आउने भयो यो 9 आउने भयो। सो हेर्नु त x स्क्वायरको भ्यालु कति आइरहेको छ त 9 आइरहेको छ। सो x को भ्यालु के हुने भयो प्लस माइनस 3 हुने भयो। सिमिलरली y स्क्वायरको भ्यालु निकाल्ने कोसिस गरौँ। यो फेरि के हुन्छ 8 स्क्वायर प्लस 6 स्क्वायर माइनस 8 डिभाइड बाई 2 हुन्छ। सो यो 10 माइनस 8 गर्दा कति हुने भयो त 2 हुने भयो। 2 डिभाइड बाई 2 गर्दा 1 हुने भयो। सो हामीसँग y स्क्वायर इक्वल टु कति आइरहेको छ त 1 आइरहेको छ। सो y इक्वल टु प्लस माइनस 1 हुने भयो। यसको मतलब हेर्नु त x को भ्यालु एउटा 3 हुने भयो एउटा माइनस 3 हुने भयो र y को भ्यालु एउटा के हुने भयो त 1 हुने भयो एउटा माइनस हुने भयो। र फेरि हामीले के कुरामा ध्यान दिनुपर्छ अरे साइन अफ b मा ध्यान दिनुपर्छ। अब हाम्रो जुन b छ त्यो कस्तो छ भनेर अब यसो हेर्यो भने b को भ्यालु कति आइरहेको छ त 6 आइरहेको छ। हामीलाई गिवन के हो त 8 प्लस 6 आयो। जुन यो 6 छ b को भ्यालु त्यो सधैँ के छ त ग्रेटर देन 0 छ। 6 इज ग्रेटर देन 0। जब b को भ्यालु ग्रेटर देन 0 हुन्छ x र y को भ्यालु हामीले के गर्नुपर्ने हुन्छ सेम साइनको चुज गर्नुपर्ने हुन्छ। सो व्हेन x इक्वल टु 3 हेर्नु है हामीलाई थाहा छ यहाँ के भइरहेछ त b को भ्यालु जुन छ त्यो ग्रेटर देन 0 आइरहेछ सेम साइनको चुज गर्नु पर्यो। सो व्हेन x इक्वल टु 3 y को भ्यालु पनि के हुनु पर्छ अरे पोजिटिभ नै आउनु पर्छ सेम साइन आउनु पर्यो। सो यो मैले 1 चुज गर्नु पर्यो। सो अब यहाँ लिएर गएर राख्दिउँ त हाम्रो स्क्वायर रुटमा x को भ्यालु कति छ 3 प्लस i इन्टु 1 कति आयो त 3 प्लस i आयो। त्यस्तै गरी फेरि हेर्नु है त अब व्हेन x इक्वल टु माइनस 3 हुन्छ y को भ्यालु के हुन्छ माइनस 1 हुन्छ। यो कुरा पनि हजुरले ध्यान दिनु पर्यो। सो यो माइनस 3 माइनस i हुने भयो है। x ठाउँमा लिएर गएर कति राख्ने माइनस 3 राख्ने
ध्यान दिनु है, यक्स प्लस आईमा राख्दैछु, यक्स उठामा लिएर गएर -3 राख्यो अनि फेरि आई इन्टु यो -1 गर्दा कति हुने भयो त -3 माइनस आई हुने भयो। सो माइनस कमन लिग्यो भने के हुन्छ फेरि यो 3 प्लस आई हुन्छ। यहाँ फेरि हेर्नु एउटा रुट के आइरहेछ 3 प्लस आई आइरहेको छ अनि अर्को रुट कति आइरहेछ त -3 प्लस आई आइरहेको छ। त्यो दुईटालाई कम्बाइन गर्यो भने के हुन्छ यो प्लस माइनस 3 प्लस आई हुने भयो, किनभने यहाँ प्लस छ। दुईटालाई हामीले कम्बाइन गर्नुहुन्छ भने के आउँछ प्लस माइनस 3 प्लस आई आउँछ। सो दिस इज द स्क्वायर रुट अफ 8 प्लस 6 आई। यसरी चाहिँ हामीले स्क्वायर रुट निकाल्न सकिन्छ कुनै पनि कम्प्लेक्स नम्बर। कुरा बुझ्नुभयो नि है? ल हाम्रो नेक्स्ट टपिक छ क्युब रुट अफ युनिटी। ओके, अब हामीलाई के जान्नु पर्ने छ त 1 को क्युब रुटहरु के हुन्छ भनेर हामीले थाहा पाउनु पर्ने छ। सो अब त्यसको लागि के गर्नुपर्छ भनेर हेरौँ है त। लेट जेड बी क्युब रुट अफ युनिटी भनेर भने। ओके, भनेको 1 को क्युब रुट के हुन्छ भनेर मान्यो हामीले, जेड हुन्छ भनेर मान्यो। सो मैले के गरेँ जेड इक्वल टु क्युब रुट अफ 1 भनेर लेखेँ। ओके गर्छु मैले दुईटै साइडतिर क्युबिङ गर्छु। सो मैले के पाउने भयो त जेड क्युब इक्वल टु 1 भनेर पाउने भयो। सो अब मैले माइनस जुन यो 1 छ यसलाई मैले लेफ्ट ह्यान्ड साइडतिर लिएर गएँ, जेड क्युब -1 इक्वल टु 0 हुने भयो। सो यसलाई फ्याक्टराइज गर्ने कोसिस गरौँ, यो ए क्युब माइनस बी क्युबको फर्मुलामा गइरहेको छ। सो यो जेड -1 जेड स्क्वायर प्लस जेड प्लस 1 इक्वल टु 0 हुन्छ। सो आइदर जेड -1 इक्वल टु 0 पाउँछु। सो जेड इक्वल टु कति आयो त 1 आयो, भनेको मतलब क्युब रुट अफ युनिटी एउटा के हुँदो रहेछ 1 हुँदो रहेछ। सो अरू पनि हामीले थाहा पाउनु पर्ने छ। सो यो जेड स्क्वायर प्लस जेड प्लस 1 पनि के हुन्छ 0 सँग इक्वल हुन्छ। ओके, यसबाट मैले जेडको भ्यालु निकाल्नको लागि मैले के गर्नुपर्ने हुन्छ, जुन हाम्रो क्वाड्रेटिक फर्मुला छ त्यसमा लेट जानुपर्ने हुन्छ। सो जेड इक्वल टु के हुन्छ फर्मुला सिम्पली हेऱ्यो भने माइनस पी प्लस माइनस अंडर रुट बी स्क्वायर माइनस 4ac बाई 2a हुन्छ। जहाँ हेर्नु त यसको अगाडि कोफिसिएन्ट कति छ 1 छ। सो a इक्वल टु के भयो 1 भयो हैन। अब b इक्वल टु कति भयो त 1 भयो र c को भ्यालु पनि कति भयो 1 भयो। ओके, अब पाली पालासँग लिएर गएर भ्यालु राखौँ। यो -1 प्लस माइनस अंडर रुट 1 स्क्वायर माइनस 4 इन्टु a को ठाउँमा 1 c को ठाउँमा पनि कति छ 1 छ डिभाइड बाई 2 इन्टु 1 हुने भयो। सो -1 प्लस माइनस अंडर रुट 1 माइनस 4 डिभाइड बाई 2। सो यो -1 प्लस माइनस अब 1 माइनस 4 गर्दा कति हुन्छ यो -3 हुन्छ र -3 केसँग बराबर हुने आई स्क्वायर इन्टु 3 सँग बराबर हुन्छ। सो डिभाइड बाई 2 यो -1 प्लस माइनस के हुने भयो त आई रुट 3 डिभाइड बाई 2 हुने भयो। ठिक छ नि। सो एकचोटि टेकिङ पोजिटिभ गरौँ। टेकिङ पोजिटिभ गर्दाखेरि जेड इक्वल टु के आउने भयो त -1 प्लस आई रुट 3 बाई 2 आउने भयो र अर्को जेडको भ्यालु के आउने भयो त टेकिङ नेगेटिभ गर्दाखेरि यो -1 माइनस आई रुट 3 बाई 2 आउने भयो। ठिक छ नि। र जुन यो भ्यालु आइरहेको छ जेडको यसलाई मैले के भनेर लिड गर्छु त ओमेगा भनेर लिड गर्छु। त्यसो यसलाई ओमेगा भनेर लिड गरे भने यो जुन भ्यालु आइरहेको छ यसलाई स्क्वायर गर्दा के आउँछ -1 माइनस आई रुट 3 बाई 2 आउँछ। सो यसलाई मैले के भन्न पाउँछु त ओमेगा स्क्वायर भनेर भन्न पाउँछु है। र यति कुरा चाहिँ हजुरले जान्नु पर्यो। अब यससँग केही प्रोपर्टिजहरु छ हामीलाई चाहिने, त्यो प्रोपर्टिज हेर्ने कोसिस गरौँ। जुन यो ओमेगा छ यो रुट यसलाई मैले क्युब गरे भने यसको एन्सर सधैँ कति आउँछ 1 आउँछ। त्यस्तै गरेर क्युब रुट अफ युनिटीहरु जति पनि छन् तीनटा त्यसलाई जोड्ने हो भने 1 प्लस ओमेगा र ओमेगा स्क्वायरलाई जोड्ने हो भने यसको सधैँ भ्यालु कति आउँछ 0 आउँछ। यो कुरा चाहिँ हजुरले ख्याल गर्नु पर्यो है त। र फेरि अझै एउटा कुरा, जुन यो क्युब रुट अफ युनिटीहरु छ यदि त्यसलाई मैले लिएर गएर आर्गेन्ट प्लेनमा भनेको मतलब जुन यो कम्प्लेक्स प्लेन छ यसमा लिएर गएर राख्ने हो भने भनेको मतलब 1 लाई ओमेगालाई र ओमेगा स्क्वायरलाई है एउटा आर्गेन्ट प्लेनमा लिएर गएर राख्ने हो भने प्लट गर्ने हो भने यो तीनटाले जुन यसको तीनटाको कोअर्डिनेटहरु हुन्छ त्यसलाई हामीले जोइन गर्न सकियो भने त्यसले सधैँ के बनाउँछ त एउटा इक्विलेटरल ट्रायंगल बनाउँछ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है हजुरले। के बनाउँछ रे इक्विलेटरल ट्रायंगल बनाउँछ र यसलाई हामीले के भन्न सक्छौं त क्यूब रूट अफ यूनिटी इन आर्गेन्ट प्लेन forms a equilateral triangle. Forms a equilateral triangle. इस भिडियोमा हामीले कम्प्लेक्स नम्बरसँग रिलेटेड म्याक्सिमम थ्योरीहरुलाई कभर गर्ने कोसिस गर्यौं र नेक्स्ट भिडियोमा हामीले यही थ्योरीसँग रिलेटेड रहेर म्याक्सिमम अमाउन्ट अफ एमसीक्यूहरुलाई सल्भ गर्ने कोसिस गर्छौं। थ्यांक यू क्लास।
That's my time. If you really enjoy the video, please don't forget to like, share and subscribe and stay tuned.